आजसम्म केसीले होटलमा जा खान्छ, अहिले पैसा माग्छ त केसीले के गर्छ तँलाई थाहा छ? के गर्छ? भाडा माग्छ। असाध्यै मेरो त दिदी बहिनी नि छैन, अनि फेरि यो को त? मलाई त्यसले ठग्यो। हेर्नुहोस्, डाइलग त भनिहालेको छु, लेकिन वो पहिलेको जस्तो आँखा यसो चिम्कारै हालेको त नकरिहालेको म, क्योंकि पानको लफडा भइहालेको छ ओ दिनको बाद। किरण केसीको पहिलो अभिनय हेरेर हाँस्दा हाँस्दै एकजना दर्शकको मृत्यु भएको थियो। दर्शकवृन्द, यस भिडियोमा हामी किरण केसीको कलाकारिताको बारेमा प्रस्तुत गर्दैछौँ। उनी कसरी कला क्षेत्रमा प्रवेश गरे र उनी कसरी यो क्षेत्रमा स्थापित भए भन्ने बारेमा उनले नै भनेको कुरालाई हामीले हाम्रो शब्दमा लेखेर यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। दर्शकवृन्द, रङ्गमञ्चको हिसाबले किरण केसीले 2030 को दशकबाट नै करियर सुरु गरेका हुन्। 14 वर्षकै उमेरमा थुप्रै नाटक गरेपछि विक्रमसम्म 2032 सालमा राष्ट्रिय सांस्कृतिक संस्थानमा जागिरे भएका थिए। हरिवंश आचार्य, सुशीला रायमाझी र किरण केसी एकै दिन नियुक्ति भएका थिए राष्ट्रिय सांस्कृतिक संस्थानमा। नियुक्ति हुँदा किरण केसीको तलब 450 रुपैयाँ थियो। हरिवंश आचार्य र सुशीला रायमाझीको 300 रुपैयाँ थियो। त्यति बेला अमर सिंह, भानुभक्त, क्रसमा टाँगिएको जिन्दगी, नीलो आकाश लगायत दर्जनौं नाटक गरेपछि केही वर्षमै उनले सांस्कृतिक संस्थान छाडिदिए। उनलाई तलब कम्ती भयो। त्यसपछिको एक दशक उनी व्यवसायतिर हराए। त्यही बेला उनका दाई सुन्दर केसीले इमाडोल घर छेउैमा इटाभट्टा सुरु गरेका थिए। उनी पनि 25% सेयर हालेर त्यसमा सहभागी भए। बैंकक बिजनेस थाले। उनी भन्छन्, 200 पटक त म बैंकक गएँ होला, 65 पटक हङकङ गएँ। त्यो बेला हरिवंश आचार्यसित पनि संगत छुटिसकेको थियो। एक दिन एक्कासी थापाथलीमा हरिवंशसित किरण केसीको भेट भयो। त्यो बेला काठमाडौँमा CM200cc सेल्फ स्टार्ट बाइक भर्खरै आएको थियो। उनी भन्छन्, आएका 36 वटा मध्ये एउटामा म चढ्थे। शान नै अर्कै थियो। बानेश्वर हुँदै उनी घर फर्कँदै थिए। उनी थापाथलीको लाइटमा परे। यसो पछाडि फर्केर हेरेको त एउटा दुब्लो पातलो मान्छे 100cc को यमहा बाइकमा सिग्नल पर्खिरहेको देखे। ती मान्छेका र किरण केसीका आँखा जुधे। हरिवंश पो रहेछन्। त्यति बेलासम्ममा हरिवंशहरूले केही टेली श्रृङ्खलाहरू बनाइसकेका थिए। महसञ्चार भन्ने संस्था पनि स्थापना गरिसकेका थिए। यो कुरा 2045 सालको कुरा हो। त्यो भेटपछि हरिवंश आचार्य र किरण केसीको सम्बन्ध फेरि स्थापित भयो। किरण केसीले पनि टेली सिरियलमा खेल्ने रुचि राखे। किरण केसीको रुचि देखेर हरिवंश आचार्यले उनलाई महसञ्चारको अफिसमा बोलाए। भोलिपल्ट टोयोटा कोरोला कार चढेर त्रिपुरेश्वर महसञ्चारको अफिसमा पुगे किरण केसी। पहिलो पटक मदन कृष्ण श्रेष्ठलाई त्यही चिनेका हुन् किरण केसीले। ठिक त्यो बेला 15 गते नामक कमेडी सिरियलको तयारी भइरहेको थियो। हरिवंश आचार्यले किरण केसीलाई देखाउँदै भने, उनी मेरा अत्यन्तै हितैषी हुन्, केही रोल दिनु पर्यो। मदन कृष्ण श्रेष्ठले किरण केसीलाई सोधे, गाडी चलाउन आउँछ तपाईलाई? किरण केसीले म कार चढेर आएको हुँ भनिदिए। अर्को नयाँ कुरा चाहिँ त्यो बेला कार चढ्ने कलाकार किरण केसी एक्ला थिए। त्यसपछि किरण केसीलाई ड्राइभरको भूमिका मिल्यो। कार पनि किरण केसीकै प्रयोग गर्ने कुरा भयो। त्यही दिन नै सुटिङ पनि हुने भयो। हरिवंश बेहुलो थिए। बेहुली लिन विराटनगरको चौधरी गाउँ जानुपर्ने थियो। किरण केसीले बेहुलालाई ट्याक्सी चढाएर एयरपोर्टसम्म लैजानु पर्ने सिन थियो। सुटिङको सबै तयारी त भयो, तर मरे काटे पनि किरण केसीको कार स्टार्ट नै भएन। लगभग दिन बित्यो। त्यसपछि उनी कार बनाउनतिर लागे। त्यो दिनलाई सुटिङ रोकियो। भोलिपल्ट गौशाला छेउमा सुटिङ थियो। साम्बा पटेलले किरण केसीको मेकअप गरिरहेका थिए। मेकअप भइरहेको उनको अनुहार हेर्दै हरिवंशले मदन कृष्णलाई भने, हैन, उहाँलाई त बेहुलीको दाइ पो बनाउनु पर्यो, अशोक शर्माको सट्टा। मदन कृष्णले सहमति दिए। त्यसपछि किरण केसीले चौधरी क्यारेक्टर गर्नुपर्ने भयो बेहुलीका दाजुका रूपमा। बेहुली थिइन् शर्मिला मल्ल। खासमा यो सिरियल जातीय सद्भावमाथि बनाइएको थियो। चौधरी र छेत्री समुदाय बीचको बिहे विषयवस्तु अहिलेकासँग पनि ठ्याक्कै मिल्ने। अहिले पनि चर्चित 100 थरी बाजा एउटै ताल गीत यही सिरियलको हो। हास्य सिरियलका हिसाबले नेपाली इतिहासमै यो मास्टरपिस मानिन्छ।
संयोग नै भन्नुपर्छ। अघिल्लो दिनको सुटिङमा किरण केसीको कार स्टार्ट नहुनु र भोलिपल्ट हरिवंश आचार्यले किरण केसीको मेकअप भइरहेको अनुहार हेर्दै किरण केसीलाई बेहुलीको दाजुको रोल दिनका लागि मदन कृष्णसँग प्रस्ताव गर्नु। 3 भागको यो सिरियलमा राजाराम पौडेल लमीको भूमिकामा थिए। एयरपोर्टबाट प्लेन चढेर विराटनगर आइपुग्नु पर्ने बेहुलो दिन ढल्किँदा पनि नआएपछि किरण केसीले उनलाई खाल्डामा पुर्नुपर्ने दृश्य छ। त्यो दृश्यमा किरण केसी र राजारामको लुकामारीको कमेडी शैली यति गजबको थियो कि टिभीमा हेरेर हाँस्दा हाँस्दै पाटनका एकजना 45 वर्षे शाक्यको मृत्यु नै भयो। सिरियल प्रसारणको भोलिपल्टै समाचारहरूमा यो घटना छायो। हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ चाहिँ मृत्यु हुनेको परिवारजन भेट्न गए। किरण केसी चाहिँ एक प्रकारको अदृश्य डरले जान सकेनन्। खासमा त्यो सिरियलमा किरण केसीको र राजाराम पौडेलको रोल ठुलो छैन, तर त्यही रोलले नै रातारात यी दुवैजनालाई हिट बनायो। किरण केसीको त पहिलो सिरियल नै त्यही थियो। त्यसपछि त लगातार कामहरूको अवसर आउन थाल्यो किरण केसीलाई। महजोडीकै लाल पूर्जा खेले, चिरञ्जीवी खेले। त्यही वर्ष भएको शिखर अवार्डमा मित बाबाट सन्तोष पन्त र चिरञ्जीवीबाट किरण केसी र हरिवंश आचार्य नोमिनेसनमा परेका थिए। अवार्ड किरण केसीकै पोल्टामा गयो। किरण केसी भन्छन्, थापाथलीमा अचानक हरिवंशलाई नभेटेको भए सायद म 15 गते सिरियलमा आउँदिन थिएँ। यदि 15 गतेमा अभिनय नगरेको भए यसरी स्थापित हुन्न थिए कि जस्तो पनि लाग्छ। यदि 15 गते टेली श्रृङ्खलामा काम गर्दा गर्दै पनि पहिलो दिन उनको कार स्टार्ट भएको भए र त्यो दिनको सुटिङ सम्पन्न भएको भए पनि किरण केसीले बेहुलीको दाजुको भूमिका नपाउन सक्थे र त्यो भूमिका नपाएको भए किरण केसी यसरी स्थापित हुनलाई कि त टाइम लाग्थ्यो अथवा यसरी स्थापित नहुन पनि सक्थे। त्यसरी त्यही सिरियल पछि चम्किएका किरण केसीलाई त्यसपछि त सयौं सिरियल, फिल्म र शोहरूको ओइरो लाग्न थाल्यो। उनको परिचय नै राता मकै भयो। अहिले इमाडोलमा राता मकै चोक नै बनेको छ। सरकारले राता मकै मार्ग नै बनाएको छ। दर्शकवृन्द, थुप्रै सिरियलहरूमा, थुप्रै चलचित्रहरूमा प्रशस्त देख्ने गरेका एकजना बोल्ड कलाकारको नाम हो किरण केसी। किरण केसी अभिनय मात्रै गर्दैनन्, किरण केसी गायक पनि हुन्। उनले थुप्रै गीत गाएका छन्। उनले गाएका केही गीतहरू चर्चित पनि छन्। किरण केसीको कलाकारिताबाट दर्शकहरू सधैँ प्रभावित हुन्छन्। उनले अभिनय गरेको कुनै पनि सिरियल, कुनै पनि चलचित्र छ भने पक्कै पनि त्यहाँ रमाइलो छ भन्ने महसुस गर्न सकिन्छ। जिरे खुर्सानी नामक टेली श्रृङ्खलामा उनले प्रयोग गरेको ए राता मकै भन्ने थेगो यति चर्चित भयो कि देशका कुना कुनामा, गाउँ गाउँमा सानादेखि ठुलासम्मले ए राता मकै भन्दै उनको थेगो प्रयोग गर्न थाले र इमाडोलमा त राता मकै मार्ग नै बन्यो र राता मकै चोक नै बन्यो। यी चर्चित हास्य कलाकार किरण केसी कसरी कला क्षेत्रमा स्थापित भए भन्ने बारेमा हामीले यस भिडियोमा प्रस्तुत गर्यौं। यो सामग्री हामीले कान्तिपुर अनलाइनबाट लिएका थियौं। यसको लिङ्क समेत हामीले तल डिस्क्रिप्सन बक्समा राखेका छौं। यहाँहरूले लिङ्क खोलेर समेत पढ्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूलाई किरण केसीको सबैभन्दा मन परेको रोल र अभिनय कुन हो? तल कमेन्ट बक्समा लेखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।